नमस्कार, अनलाइन क्लास में गोविंद प्रसाद पौड़े को तर्फबाट यहाँ स्वागत छ। आज म यहाँसँग बीबीएस सेकेंड इयर अंतर्गत को सीबीपी एनालाइसिस चैप्टर लिएर उपस्थित भएको छु। हुन त यो चैप्टर बीबीएस सेकेंड इयर में मात्रै नभएर एमबीएस सेकेंड सेमेस्टर में भी राखिएको छ र सेकेंड सेमेस्टर में राख्दा अलिकति ब्रोड गराएर राखिएको छ र बीबीएस में भने अलिकति कम नै पार्ट राखिएको छ। अब एमबीएस में राख्दा लिनियर प्रोग्रामिंग र अनसर्टेन्टी को केसहरुलाई पनि राखिएको छ। आज हामी सीबीपी एनालाइसिस सँग सम्बन्धित केही फर्मुलाहरु तर्फ जान्छौं। सीबीपी एनालाइसिस भनेको के हो त? कस्ट भोल्युम एन्ड प्रॉफिट एनालाइसिस। कस्ट अनि भोल्युम भनेको सेल्स र प्रॉफिट बीचको रिलेशनशिप, फंक्शनल रिलेशनशिप बिट्विन कस्ट भोल्युम एन्ड प्रॉफिट इज नोन एज सीबीपी एनालाइसिस। अब यहाँ फंक्शनल रिलेशनशिप भन्ने बित्तिकै के कुरालाई बुझ्नुपर्छ भने कस्टमा र भोल्युममा आएको चेन्जेसले प्रॉफिटमा कस्तो किसिमको इम्प्याक्ट पार्छ त, वा प्रॉफिट र भोल्युममा आएको चेन्जेसले कस्टमा कस्तो किसिमको इम्प्याक्ट पार्छ त, यो तीनवटा बीच को इंटर रिलेशनशिप मेजर करने एउटा एकाउंटिंग टूल मैनेजरियल एकाउंटिंग टूल मानौ मैनेजरियल एकाउंटिंग टूल को रूप में इसलिए हमी व्याख्या गर्छौं। खास करी कस्ट भोल्युम प्रॉफिट एनालाइसिस अंतर्गत हमी सीएम रेशियो अनि ब्रेक इवन पॉइंट रेशियो हैन मार्जिन अफ सेफ्टी यी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब त्यसका पनि भित्र कन्डिसनहरु धेरै हुन्छन् र कन्डिसनहरु जे भए पनि सीबीपी एनालाइसिस अंतर्गत को सबैभन्दा महत्त्वपूर्ण टुल भनेर हामी ब्रेक इवन पॉइंटलाई लिन्छौं। ब्रेक इवन पॉइंट भनेको त्यस्तो लेभल हो, त्यस्तो लेभल अफ सेल्स हो, जुन लेभल अफ सेल्स हामी सोल्ड गर्यौं भने, जुन लेभललाई सोल्ड गर्यौं भने, जुन क्वांटिटीलाई हामी सोल्ड गर्यौं भने कम्पनी नो गेन नो लस को कन्डिसनमा आउँछ। अर्थात मिनिमम पनि कम्पनीले आफ्नो अपरेटिङ कस्टलाई रिकभर गर्नका लागि सोल्ड गर्नुपर्ने क्वांटिटी आइडेन्टिफिकेसनका लागि ब्रेक इवन पॉइंट एनालाइसिस गर्नुपर्ने हुन्छ। तसर्थ मैनेजरियल एकाउंटिंग मैनेजरियल लेभलमा डिफरेंट डिसिजनहरु मैनुफैक्चरिंग अर्गनाइजेसनमा और नन मैनुफैक्चरिंग अर्गनाइजेसनमा डिफरेंट डिसिजनहरु लिनका लागि सीबीपी एनालाइसिस यूजफुल छ। तसर्थ यो सीबीपी एनालाइसिसलाई यो टपिकलाई लिएर म यहाँ उपस्थित यहाँहरूसँग उपस्थित भएको हुँ। अब यहाँ त सबभन्दा सुरुमा हामीले के कुरा विचार गर्नुपर्ने हो भने कस्टको भोल्युमको र प्रॉफिटको एनालाइसिस गर्ने बेलामा जस्तो रिक्वायर्ड सेल्स सर्टेन लेभल अफ प्रॉफिट अर्न गर्नको लागि हामी चाहिँ कति युनिट्स होल्ड गर्नुपर्छ त, अनि हामीसँग यदि सर्टेन युनिट सेल्स दिएको छ भने त्यसको आधारमा कति प्रॉफिट अर्न गर्न सकिन्छ भनेर क्याल्कुलेसन गर्न आइडेन्टिफिकेसन गर्नको लागि इस्टिमेट गर्नको लागि भने सीबीपी एनालाइसिस धेरै महत्त्वपूर्ण भएको हुनाले यो टपिकलाई मैले विशेष गरी उठाएको हुँ। अब यस अन्तर्गत हामी थोरै फर्मुलातिर लागौँ। फर्मुलामा फर्स्टमा हामी पिभी रेसियो, यो पीवी रेशियो भनेको सीएम रेशियो पनि हो, प्रॉफिट भोल्युम रेशियो। सीएम रेशियो भनेको कंट्रीब्यूशन मार्जिन रेशियो। अब सीवी रेशियो र सीएम रेशियो एउटै हो, यो क्याल्कुलेसन गर्नको लागि हामीलाई के चाहिन्छ भने कंट्रीब्यूशन मार्जिन, मैले सीएम मात्रै लेखे भने यहाँले कंट्रीब्यूशन मार्जिन भन्ने सम्झिनुपर्ने। कंट्रीब्यूशन मार्जिनलाई सेल्सले हामी डिवाइड गर्यौँ भने, अब इन्टू हन्ड्रेड गऱ्यौँ भने पर्सेन्टेजमा आउँछ, अनि इन्टू हन्ड्रेड गरेनौँ भने फ्रैक्सनमा आउँछ, त्यति मात्रै हो। कन्ट्रिब्युसन मार्जिनलाई हामी सेल्सले डिवाइड गऱ्यौँ भने प्रॉफिट भोल्युम रेसियो आउँछ। सीएम भनेको कन्ट्रिब्युसन मार्जिन प्रॉफिट हो, भोल्युम भनेको सेल्सलाई, अघि पनि हामी सेल्सलाई भोल्युम भन्दै थियौँ, त्यही भएर सीएम अपन सेल्स गऱ्यौँ भने हामी सीभी रेसियो निकाल्न सक्छौँ। अब यो सीबी रेसियो निकाल्नका लागि यसैलाई अल्टरनेटिभली अझै डिजाइन गरिएको छ, रिडिजाइन गरिएको छ। तसर्थ मैले यहाँनिर अर भनेर लेखेँ।
कंट्रीब्यूशन मार्जिन टोटल कंट्रीब्यूशन मार्जिन दिएको छ भने हामी कंट्रीब्यूशन मार्जिन में आधार भएर सल्युसन गर्छौं। यदि हामीसँग टोटल कंट्रीब्यूशन मार्जिन छैन भने कंट्रीब्यूशन मार्जिन पर यूनिट गिवन छ भने हामी त्यही अनुसार सेलिंग प्राइस पर यूनिट में बेस भएर हामी सल्युसन गर्नुपर्ने हुन्छ र पीवी रेशियो निकाल्नुपर्ने हुन्छ। अझै पनि मैले अल्टरनेटिभली सल्युसन गर्ने सीएम कंट्रीब्यूशन मार्जिन और सीएमपीयू भनेको के हो त? सेल्सबाट हामी भेरिएबल कस्ट जति छ टोटल भेरिएबल कस्टलाई घटायौँ भने कंट्रीब्यूशन मार्जिन आउँछ। तसर्थ हामी यहाँनिर सीएम भनेको सेल्स माइनस भिसी भनेको भेरिएबल कस्ट सम्झिनु होला अनि डिवाइड बाई सेल्स गर्यो भने पनि तपाईँको सीएम रेसियो अर पीबी रेसियो आउने रहेछ। अझै हामी यसलाई अझ पनि डिफ्रेन्ट अर्को वेबाट लेख्यौँ भने जस्तो सेल्स माइनस भिसी अपन सेल्स छ, यो सेल्स भने सेल्सको पनि अपनमा हो भेरिएबल कस्टको पनि अपनमा हो, तसर्थ सेल्स सेल्स काटिएर वान बच्छ माइनस, अब भेरिएबल कस्ट अपन सेल्स लेख्यौँ भने पनि यो यही पिभी रेसियोको अर्को फर्मुला बन्छ। अब यो लगतै यदि हामीलाई दुईवटा पिरियडहरूका लागि दुईवटा इयरहरूका लागि दुईवटा डिफ्रेन्ट क्वार्टरहरूका लागि इन्फर्मेसन एभाइलेबल छ भने त्यति बेला हामी सिएम रेसियो क्यालकुलेसन गर्नु पर्यो भने अझ मैले त्यही भएर अरमा लेख्ने भएँ, दुईवटा पिरियडको छ भने डिफरेन्स इन प्रफिट, चेन्ज इन प्रफिट, प्रफिटमा कति प्रफिट अर लस दुइटै सम्झिनु पऱ्यो, प्रफिट र लसमा कतिले चेन्जेस आउँछ त्यो चेन्जेसलाई अर डिफरेन्स इन सेल्सले डिभाइड गऱ्यौँ भने यो पनि पिभी रेसियो सिएम रेसियो आउँछ। अब मैले यहाँहरूलाई जनरल आइडिया के दिन खोजेको हुँ भने सिएम अपन सेल्स लेख्नु र सिएमपियू अपन एसपिपियू लेख्नु एउटै रहेछ किनकि दुइटैमा सेम युनिट हुन्छ भन्ने एजम्सन रहन्छ, सेल्स युनिट चाहिँ रिमेन कन्स्टेन्ट अर्थात् सेम नै रहन्छ, यसमा चाहिँ चेन्जेस आउँदैन भन्ने कुरामा डिपेन्ड हुनु पऱ्यो। र अर्को एजम्सन के हुन्छ भने यसमा फिक्स कस्ट पनि परिवर्तन हुँदैन, एउटै फिक्स कस्ट हुन्छ अनि सेलिङ प्राइस पर युनिट पनि अब क्वेसनले कन्डिसन दियो भने चेन्ज हुन्छ, कन्डिसन दिएन भने चाहिँ सेम नै रहन्छ भन्ने एजम्सनको आधारमा सल्युसन गरिने हुनाले यहाँनिर हामी सिएमपियू र सिएम राख्दाखेरि कुनै पनि असर पर्दैन अनि यसको आधारमा हामी यो फर्मुला डिराइभ गऱ्यौँ। जस्तो हामी यहाँनिर सेल्स माइनस भिसी लेखेका छौँ त्यसै गरेर हामी सिएमपियू निकाल्नका लागि सेलिङ प्राइस पर युनिट माइनस भिसिपियू अपन सेलिङ प्राइस पर युनिट गरेर पनि यो फर्मुला फेरि रिडिजाइन गर्न सकिन्छ, यसरी हामी सिएमपियू निकाल्छौँ। अब तपाईँहरूलाई सानो यहाँ आइडिया के दिउँ जस्तो लाग्यो भने मलाई यहाँनिर मैले एउटा सानो इन्कम स्टेटमेन्ट बनाउँछु, यो इन्कम स्टेटमेन्ट मैले एमाउन्टहरू राखेर होइन त्यसरी यो माथि फर्मेट मैले एकदम स्ट्यान्डर्ड बनाइनँ, सबभन्दा सुरुमा हामी सेल्स राख्छौँ अनि सेल्सबाट लेस गर्छौँ हामी भेरिएबल कस्ट, यो टोटल भेरिएबल कस्ट हो, टोटल भेरिएबल कस्ट घटायौँ भने कन्ट्रिब्युसन मार्जिन आउँछ, यो कन्ट्रिब्युसन मार्जिनमा हामी फिक्स कस्ट घटाउँछौँ र यो फिक्स कस्ट घटायौँ भने यहाँनिर हाम्रो प्रफिट आउँछ, यहाँ ट्याक्स नघटाइएको हुनाले यो प्रफिट बिफोर ट्याक्स हुन्छ भन्ने एजम्सन, यो हामीले सम्झिनुपर्ने कुरा। अब यो फर्मेटको आधारमा मैले यहाँनिर अरू पनि तपाईँहरूले फर्मुला बनाउन सक्नुहुन्छ भनेर आइडिया दिन खोजेको हुँ। जस्तो सिएम अपन सेल्स गरेका छौँ, सिएम भनेको यो फिगर हो र यसलाई हामी माथिको सेल्सले डिभाइड गऱ्यौँ भने त्यो फर्मुला बन्दैछ। अब कन्ट्रिब्युसन मार्जिन निकाल्दा त हामी सेल्स माइनस भिसी गरे पनि आउने रहेछ, अर्को पनि तरिका के छ भने प्रफिट बिफोर ट्याक्समा फिक्स कस्ट एड गऱ्यो भने सिएम आउँछ नि, यो फिगरबाट हामी फिक्स कस्ट घटायौँ भने प्रफिट आउँछ भने यो प्रफिटमा फिक्स कस्टलाई एड गऱ्यौँ भने सिएम आउँछ। अब यसलाई हामी अर्को तरिकाले यदि क्वेसनमा हामीलाई सेल्सहरू नै एभाइलेबल छैन के अरे सिएम एभाइलेबल छैन त्यो कन्डिसनमा सिएम एभाइलेबल छैन भेरिएबल कस्ट पनि एभाइलेबल छैन भने फिक्स कस्ट र प्रफिटको रिलेसनबाट पनि हामी निकाल्न सक्नुपर्ने हुन्छ। जस्तो सिएम दिएको छैन भेरिएबल कस्ट पनि दिएको छैन, अब भेरिएबल कस्ट र सिएम दिएको छैन भने सेल्सबाट हामी के घटाएर सिएम निकाल्ने त निस्किँदैन,
तसर्थ हामी फिक्स कस्ट र प्रॉफिट बिफोर टैक्स एभाइलेबल छ भने यो दुईटालाई एड गरेर पनि हामी सीएम निकाल्न सक्छौं। यहाँहरुले अर्को अल्टरनेटिभ फर्मुला भनेर अर भनेर त्यसलाई लेख्दा पनि हुन्छ। मैले भर्खर भने अनुसार फिक्स कस्ट प्लस प्रॉफिट बिफोर टैक्स अनि अपन अनि सेल्स यसरी लेखेर पनि हामी सीएम रेशियो अर पीबी रेशियो क्याल्कुलेसन गर्न सक्छौं। यो त अहिलेसम्म मैले यहाँहरुलाई जनरल आइडिया के को दिए भने यो सीबी सीएम रेशियो अर पीबी रेशियो कसरी निकाल्ने त। सँगसँगै दोस्रो नम्बरमा जाउँ, सीबी रेशियो निकाले जस्तै हामी सरी पीबी रेशियो निकाले जस्तै हामी सीबी रेशियो कस्ट भोल्युम रेशियो पनि निकाल्नु पर्ने हुन्छ, किनकि यहाँ त प्रॉफिट प्रॉफिट को र भोल्युम को मात्र रेशियो होइन, कस्ट को र भोल्युम को पनि रेशियो निकाल्नु पर्ने हुन्छ। त्यति बेला हामी यहाँ के गर्छौं भने सीबी रेशियो भनेर पनि लेख्दिए मैले, अनि यसलाई बीबी रेशियो पनि भनिन्छ, भेरिएबल कस्ट भोल्युम रेशियो। अब कस्ट भोल्युम रेशियो अनि भेरिएबल कस्ट भोल्युम रेशियो यो दुईटैले एउटै कुरालाई जनाउँछ। यो क्याल्कुलेसन गर्नका लागि हामी कसरी गर्न सकिन्छ त भन्दा, जस्तो प्रॉफिट निकाल्ने बेलामा हामी सेल्सबाट भेरिएबल कस्ट घटाएँ, यसको एजम्सन सेल्सबाट भेरिएबल कस्ट घटायो भने सीएमपीयू आउँछ, सीएमपीयू भने आर सीएम भने चाहिँ प्रॉफिटै हो भन्ने एजम्सन जब यसको छ भने हामी यहाँ सीभी कस्ट भोल्युम रेसियो मेजर गर्ने बेलामा कस्ट भनेको नै भेरिएबल कस्टलाई फोकस गरेको, तसर्थ यसलाई भेरिएबल कस्ट भोल्युम रेसियो पनि भनिएको। यहाँनिर तसर्थ हामी भेरिएबल कस्ट अपन सेल्स लेखेर बिबी रेसियो अर सिबी रेसियो निकाल्न सक्छौँ। अझै अल्टरनेटिभ यसका पनि यस्तै धेरै तरिका धेरै वेबाट क्यालकुलेसन गर्न सकिन्छ। यो केही होइन, यो फर्मुलालाई अलिकति रोटेसन गरेर अलिकति हामी कन्भर्सन मात्रै गरेको कुरा हो। अनि भेरिएबल कस्ट कसरी निस्किन्छ त, जस्तो अघि हामी सेल्सबाट भेरिएबल कस्ट घटाएर सिएम आएको थियो, त्यसो भने त हामी यहाँ पनि सेल्स माइनस सिएम गऱ्यौँ भने त यहाँ पनि भेरिएबल कस्ट आउँछ, त्यसलाई हामी सेल्सले डिभाइड गरिदिउँ भने यो पनि भिबी रेसियो अर सिबी रेसियो हुन्छ। अब अघि मैले यहाँनिर वान माइनस गरेँ जस्तै अर गरेँ मैले, सेल्स र सिएम दुइटैको लागि यो सेल्स कमन छ, सेल्सले यो सेल्सलाई काटिन्छ वान माइनस सिएम अपन सेल्स। यसरी क्यालकुलेसन गर्न सकिन्छ। अब यहाँहरूलाई के कुरा थाहा होस् भने माथि पनि हामी यसरी सिएम अपन सेल्स भन्ने कहीँ फर्मुला लेखेका छौँ, यी पिबी रेसियो सिएम रेसियोको फर्मुला नै सिएम अपन सेल्स हो। अब हामी यसलाई अर्को तरिकाले लेख्दा अर भनेर मैले यहाँनिर वान माइनस सिएम अपन सेल्स भनेको पिबी रेसियो सिएम रेसियो, त्यसो भने वानबाट सिएम रेसियोलाई घटायौँ भने सिबी रेसियो आउने रहेछ। अब यो आइडिया हामी जसरी यो क्यालकुलेसन गर्यो त्यसरी हामी यहाँ पनि निकाल्न सक्ने रहेछौँ, त्यही तरिकाबाट सिबी रेसियो पनि निस्किने रहेछ। र अर्को दुईवटा पिरियडको लागि हामीलाई कस्ट इन्फर्मेसन दिएको छ, प्रफिट दिएको छ भने त्यहाँबाट पनि हामी निकाल्नुपर्ने हुनाले यहाँ पनि मैले अर भनेर लेखेँ। यो भने डिफ्रेन्स इन कस्ट, कस्टमा आएको चेन्जेस, अब दुईवटा पिरियडमा फिक्स कस्टमा कुनै परिवर्तन नदेला अनि भेरिएबल कस्टहरूमा मात्रै परिवर्तन हुने हुनाले यहाँनिर हामी डिफ्रेन्स इन कस्ट भन्ने बित्तिकै डिफ्रेन्स इन भेरिएबल कस्ट नै हुन्छ। अनि डिफ्रेन्स इन कस्ट डिभाइड बाई डिफ्रेन्स इन सेल्स गऱ्यौँ भने डिफ्रेन्स इन सेल्स गऱ्यौँ भने अनि हामी सिबी रेसियो क्यालकुलेसन गर्न सक्छौँ। अब अझै एउटा कुरा के तपाईँहरूले सम्झिनु पऱ्यो भने, जस्तो हामी यहाँ भेरिएबल कस्ट अपन सेल्स लेख्यौँ, यो ठाउँमा भेरिएबल कस्ट पर युनिट छ र सेलिङ प्राइस पर युनिट छ भने पनि हामी फर्मुला त्यही अनुसार डेराइभ गर्नुपर्ने हो। यहाँ पनि हामी त्यही अनुसार सेलिङ प्राइस पर युनिट माइनस सिएमपियु अपन सेलिङ प्राइस पर युनिट गरेर नै हामी फर्मुलाहरू डेराइभ गर्न सक्छौँ। यसरी हामी प्रफिट भोल्युम रेसियो क्यालकुलेसन गर्ने र कस्ट भोल्युम रेसियो क्यालकुलेसन गर्नेसँग सम्बन्धित फर्मुलाहरूमा पुग्यो हामी।
अब यो लगत चाहिँ म थर्ड नम्बरमा जाने भए ब्रेक इभन सेल्स जसलाई ब्रेक इभन पॉइंट पनि भन्छ सेल्स पॉइंट लेभल अब ब्रेक इभन पॉइंट भनेको हामीले के बुझ्नु पर्यो भने हामीले कति क्वांटिटी सोल्ड गर्दा कंपनी नाफा न घाटा को कंडीशन में आउँछ इक्विलिब्रियम को कंडीशन में आउँछ इंडिफरेंस लेवल में आउँछ त्यसैले हामी ब्रेक इवन सेल्स ब्रेक इवन पॉइंट भन्छौं यो ब्रेक इवन पॉइंट क्याल्कुलेसन गरेर म्यानेजरले कंपनी चाहिँ नाफा में जानलाई कति हामी ड्यूरिंग द इयर और ड्यूरिंग द मन्थ सोल्ड गर्न पर्छ त भन्ने कुरा आइडिया लिन सक्ने हुनाले म्यानेजरियल डिसिजन का लागि एकदमै इम्पोर्टेन्ट छ म्यानुफ्याक्चरिङ को लागि होस् या नन म्यानुफ्याक्चरिङ को लागि तसर्थ अब ब्रेक इवन सेल्स हामी क्याल्कुलेसन गर्नु पर्यो भने यो पनि रुपीज र युनिट दुईवटा हुन्छन् तसर्थ मैले अहिले यहाँनिर इन आरएसमा गए रुपीज में क्याल्कुलेसन गर्नु पर्यो भने हामी फिक्स कस्ट एफ सी भनेर फिक्स कस्ट बुझ्नु होला फिक्स कस्टलाई हामी सीएम रेसियोले डिवाइड गर्नुपर्ने हुन्छ सीएम रेसियो फ्रैक्शनमा छ फ्रैक्शनले डिवाइड गरेर हामी रुपीजमा कन्भर्ट गर्छौँ होइन अब फिक्स कस्ट अपन सीएम रेसियो भनेर हामी यो एउटा सीएम रेसियो भन्नु र अनि पीभी रेसियो भन्नु एउटै हो यही फर्मुलाको आधारमा हामी रुपीजमा निकाल्न सक्छौँ अब अल्टरनेटिभली मैले यहाँनिर फर्मुला लेखेँ भने एउटा के फर्मुला लेख्छु भने ब्रेक इभन सेल्स इन युनिट इन्टु सेलिङ प्राइस पर युनिट गर्यो भने पनि तपाईँको ब्रेक इभन पोइन्ट रुपिजमा आउँछ युनिट क्यालकुलेसन गर्न सक्यो र युनिटलाई हामी सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरिदियौँ भने यसलाई पनि हामी रुपिजमा कन्भर्सन गर्न सक्छौँ अनि यहाँनिर इन युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने अब युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने हाम्रो काम के त भन्दा फिक्स कस्ट अपन सिएम पियु अब मैले यो फर्मुला किन यसरी लेखेँ त सिएम रेसियो भनेको सिएमलाई सेल्सले डिभाइड गरेर आएको रेसियो अब हामीले नाफा न घाटाको कन्डिसनमा आउनु छ भने कन्ट्रिब्युसन मार्जिन फिक्स कस्ट बराबर हुनुपर्छ फिक्स कस्ट बराबर हुनका लागि हामी फिक्स कस्टसँग बराबर हुने लेभललाई हामी के भन्दै रहेछौँ भन्दा ब्रेक इभन पोइन्ट लेभल भन्दा रहेछौँ त्यही भएर सिएम र फिक्स कस्ट यदि बराबर छ भने त्यति बेला ब्रेक इभन पोइन्टको कन्डिसनमा आउँछ यहाँनिर के ख्याल गरौँ भने जस्तो सेल्सबाट हामी भेरिएबल कस्ट घटायौँ सिएम आयो सिएम एकैछिनको लागि तपाईँहरूले सम्झिनुहोस् 10,000 छ र फिक्स कस्ट पनि हामीसँग 10,000 नै भयो भने त्यति बेला त निल प्रफिट भनेर 0 आयो नि यो निल हुने अवस्थालाई नै हामी ब्रेक इभन पोइन्ट भन्दैछौँ भने कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट चाहिँ इक्वल आएको कन्डिसनलाई इक्वल आएको लेभललाई हामी ब्रेक इभन सेल्स र ब्रेक इभन लेभल भनेका हौँ तसर्थ हामी फिक्स कस्ट र सिएमको रेसियो सिएमको रिलेसनबाट हामी के गर्ने रहेछौँ ब्रेक इभन पोइन्ट निकाल्ने रहेछौँ अब यस्तै त्यहाँ पनि हामी बुझौँ युनिटमा निकाल्दा रुपिजमा निकाल्नका लागि हामी ब्रेक इभन सेल्स युनिटलाई सेलिङ प्राइसले मल्टिप्लाई गर्यौँ अब हामी युनिटमा निकाल्नुपर्ने छ भने यो ब्रेक इभन पोइन्ट रुपिजलाई हामी सेलिङ प्राइस पर युनिटले डिभाइड गर्यौँ भने युनिटमा आउँछ तसर्थ मैले त्यसैमा कन्टिन्यू गरेँ यो इन युनिट्सकै लागि हो ब्रेक इभन पोइन्ट युनिट्सकै लागि हो यो क्यालकुलेसन गर्नको लागि मैले फिक्स कस्ट सरी यो त हाम्रो फिक्स कस्टवाला त छँदैछ सँगसँगै हामी युनिटमा क्यालकुलेसन गर्दा अल्टरनेटिभली हामी के लेख्न सक्छौँ भने ब्रेक इभन पोइन्ट भन्नु र सेल्स भन्नु एउटै हो ब्रेक इभन पोइन्ट इन रुपिज आरएसमा ब्रेक इभन पोइन्ट छ त्यसलाई हामी सेलिङ प्राइस पर युनिटले डिभाइड गऱ्यौँ भने ब्रेक इभन पोइन्ट इन युनिटमा हामी प्राप्त गर्न सक्छौँ
यसरी हामी ब्रेक इभन पोइन्ट क्यालकुलेसन गर्दा फिक्स कस्ट र सिएम रेसियोको रिलेसनबाट निकाल्ने रहेछौँ। युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने पनि, अनि त्यसपछि रुपिजमा क्यालकुलेसन गर्नु पऱ्यो। अब थोरै हामीले के कुरा अझै आइडिया के लिनुपर्छ भने, अहिलेसम्म हामी यहाँ ब्रेक इभन पोइन्ट क्यालकुलेसन गर्दा हामी यहाँ क्यास र नन क्यास भनेर एक्सपेन्सेसहरू छुट्याएका छैनौँ। तसर्थ यो हाम्रो ब्रेक इभन सेल्स भनेको टोटल ब्रेक इभन सेल्सको कुरा हो। अब सँगसँगै क्वेसनमा कहिलेकाहीँ तपाईँहरूलाई वा बुकहरूमा के दिएको हुन्छ भने क्यास ब्रेक इभन सेल्स निकाल्नुहोस् भन्छ। अब क्यास ब्रेक इभन सेल्स निकाल्नु पऱ्यो भने यो पनि अब तपाईँहरूले कतै लेखेर राख्दा हुन्छ, कतै विचार गर्नुहोस्। क्यास ब्रेक इभन सेल्स, यो क्यास ब्रेक इभन सेल्स क्यालकुलेसन गर्नु पऱ्यो भने त्यति बेला हामी यो फिक्स कस्टभित्र डेप्रिसिएसन राइट अफहरू नन क्यास एक्सपेन्सेसहरू पनि एड गरिएका हुन्छन्। त्यसमा डेप्रिसिएसन अनि राइट अफहरू नन क्यास एक्सपेन्सेसहरू पनि एड गरिएको छ भने त्यति बेला यो फिक्स कस्ट टोटल फिक्स कस्ट हो, यसको आधारमा निकालिएको ब्रेक इभन सेल्स भनेको टोटल ब्रेक इभन सेल्स हुन्छ। अब हामी क्यास ब्रेक इभनमा छौँ भने, क्यास ब्रेक इभनमा छौँ भने हामी यहाँनिर यो फिक्स कस्टबाट नन क्यास एक्सपेन्सेसहरूलाई एक्सक्लुड गर्नुपर्छ। यहाँनिर क्यास ब्रेक इभन सेल्स इन रुपिजमा क्यालकुलेसन गर्नु पऱ्यो भने हामी फिक्स कस्टबाट नन क्यास एक्सपेन्सेसलाई लेस गर्नुपर्ने हुन्छ। नन क्यास एक्सपेन्सेस अब फिक्स कस्ट अन्तर्गत नै छ भन्नुको अर्थ, यहाँ फिक्स कस्टबाट हामी घटाउँदैछौँ भने नन क्यास फिक्स एक्सपेन्सेसहरू नै हुन् डेप्रिसिएसनहरू, होइन? यो डिडक्सन गरेर यसलाई हामी रुपिजमा क्यालकुलेसन गर्नुपर्ने छ भने सिएम रेसियोले डिभाइड गरेर हामी क्यास ब्रेक इभन सेल्स निकाल्न सक्छौँ। त्यस्तै क्यास ब्रेक इभन सेल्स इन युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने, मैले यहाँनिर इन युनिट्सको कुरा गरेँ, युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने हामी यो अरू त सेम हो, फिक्स कस्ट माइनस नन क्यास एक्सपेन्सेस, यहाँहरूले यो ड्यास हो यसलाई माइनस नबुझ्नु होला, फिक्स कस्ट माइनस अनि नन क्यास एक्सपेन्सेस हो त्यो। यहाँ मैले त्यही भएर यहाँ कन्फ्युजन हुनुहुन्छ कि भनेर मैले यहाँनिर ड्यास लेखिनँ, अनि डिभाइड भाइ, अनि इन युनिट्स, युनिटमा क्यालकुलेसन गर्नु पऱ्यो भने त्यति बेला हामी सिएम रेसियो नभएर सिएम पियुलाई लिन्छौँ। अब अर्को तरिका पनि के भयो भने सेम यस्तै, जस्तो हामी ब्रेक इभन सेल्स इन युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गऱ्यौँ भने के आउँदैछ, रुपिजमा आउँदैछ। यहाँ पनि हाम्रो क्यास ब्रेक इभन सेल्स युनिटमा छ भने त्यसलाई हामी सेलिङ प्राइसले मल्टिप्लाई गऱ्यौँ भने क्यास ब्रेक इभन सेल्स रुपिजमा आउँछ, र रुपिजमा क्यास ब्रेक इभन सेल्स छ भने त्यसमा हामी सेलिङ प्राइसले डिभाइड गऱ्यौँ भने युनिटमा क्यास ब्रेक इभन सेल्स निकाल्न सक्छौँ। यसरी मैले आज तपाईँहरूलाई सिबिपी एनालाइसिस अन्तर्गत पिबी रेसियो क्यालकुलेसन गर्ने तरिका, अनि त्यसपछि अनि पिबी रेसियो सिबी रेसियोहरू, अनि ब्रेक इभन पोइन्टहरू, ब्रेक इभन पोइन्ट टोटल ब्रेक इभन पोइन्ट र अनि क्यास ब्रेक इभन सेल्स अर पोइन्ट क्यालकुलेसन गर्ने आइडियाहरू दिएँ। यस्तै यस च्याप्टरमा अलिकति फर्मुलामा बेस छ, त्यही भएर झन्झट नमान्नु होला, यो फर्मुलाहरूको रिलेसनलाई विचार गर्नु होला। फर्मुलाहरूको रिलेसनलाई विचार गर्नुभयो भने यो च्याप्टर पक्कै पनि अप्ठ्यारो लाग्दैन। यो च्याप्टर डिसिजन मेकिङसँग रिलेटेड च्याप्टर हो, म्यानेजरियल एकाउन्टिङसँग सम्बन्धित च्याप्टर हो, त्यही भएर यो मात्रै ब्याचलर लेभलको लागि मात्रै होइन, माथिल्लो लेभलसम्म पनि, मास्टर्स लेभलहरू त्योभन्दा माथिल्लो लेभलहरूमा पनि एप्लाई हुनसक्छ, एप्लाई हुन्छ, सँगसँगै रियल लाइफमा पनि एप्लाई हुने हुनाले यो धेरै इम्पोर्टेन्ट च्याप्टर हो। तसर्थ मैले यो स्टार्टिङ गरेँ हौ, र अब बिबिएस लेभलको हिसाबले कुरा गर्ने हो भने इक्जाममा 10 मार्क्सको आउँछ। अझ योसँग सम्बन्धित अन्य फर्मुलाहरू पनि छन्, त्यो फर्मुलाहरू लिएर यहाँहरूसँग म अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। हस् नमस्ते।